आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। मेरो हातमा मैले यतिखेर नेपालको अन्तरिम संविधान 2063 लिएको छु। यो अन्तरिम संविधानले के परिकल्पना गरेको थियो भने संविधान सभाको निर्वाचनपछि यो मुलुकले नयाँ संविधान पाउँछ भन्ने परिकल्पना यो संविधान अन्तरिम संविधानले पनि गरेको थियो। हामीले जेठ 14 गते नयाँ संविधान जारी गर्न सकेनौं। नेपालको नेपाली जनताको आफ्नो संविधान आफैले लेख्ने एउटा महत्वपूर्ण अवसर गुम्यो र 4 वर्षको कार्यकाल त्यत्तिकै खेर गयो भन्नेहरू पनि छन्। केही उपलब्धि भयो भन्नेहरू पनि छन्। जानियो, सिकियो, थाहा पाइयो, त्यो बाहेक चाहिँ खास वस्तुगत उपलब्धि चाहिँ हामीले हासिल गर्न सायद सकेनौं होला, जान्ने बुझ्ने बाहेक। र संविधान जारी त भएन। संविधान भनेको एउटा किताब थियो। यो किताबै तयार गर्नु हो, बुझ्ने हो भनेदेखि, सबै सहमतिमा आउने हो भने यो किताब तयार गर्नको लागि 4 वर्षको अवधि पर्याप्त थियो। तर त्यो अवधिभित्र पनि हामीले संविधान बनाउन सकेनौं। अब यो बीचमा पनि विभिन्न आरोप प्रत्यारोपहरू चलिरहेका छन्। अहिले मंसिर 7 को चुनाव हुन सक्छ सक्दैन भन्ने बहस जारी छ। त्यसपछाडि अहिलेको काम चलाउ प्रधानमन्त्री अब कति समयसम्म रहने नरहने कुरा अर्को ठाउँमा छ। अब अध्यादेशबाट बजेट ल्याउने कुरा पनि कति जायज कति नाजायज अर्को कुरा छ। त्यसपछाडि गएर त्यो मात्रै होइन, अब संविधान सभाको पुनर्स्थापना हुन सक्छ कि सक्दैन, फेरि एकचोटि त्यो बहस पनि कायमै छ। त्यति मात्र होइन, अब जस्तो अहिलेको अवस्थामा संविधान सभा नरहेपछि अब संसदलाई चाहिँ पुनर्स्थापना गर्न सकिन्छ कि भन्ने अर्कोतिरबाट नि बहस थालिएको छ। यो बीचमा अहिले देख्दाखेरि दुईटा बाटो मात्रै देखिन्छ। कि त राजनीतिक सहमतिबाट यी सबै कामहरू गर्नु पर्यो, कि त कतै संवैधानिक बाटोहरू पनि छन् कि यो कानूनमा अन्तरिम संविधानमा कुनै त्यस्ता व्यवस्थाहरू छन् कि जुन बाधाहरू, जुन अडचनहरू, जुन समस्या र जटिलताहरू अहिले बेहोरिरहेका छौं हामीले, त्यो फुकाउने यो कानूनभित्र केही बाटाहरू छन् त। हामी आजको यो कार्यक्रममा राजनीतिक सहमतिको आधारमा नयाँ निकास खोजौं भनेर नेताहरूलाई बारम्बार भनिरहेको अवस्थामा आज चाहिँ म कुराकानी अलिक पृथक ढंगबाट गर्नेछु। यो अन्तरिम संविधान भित्र कानूनी बाटाहरू, यी अहिले भएका जटिलताहरूलाई निकास दिनको लागि के बाटाहरू छन् त, हुन सक्छन् त, खोज्न सकिन्छ त भनेर यो विषयमा एकजना संविधानविदसँग कुराकानी गर्नेछु। मेरो साथमा हुनुहुन्छ संविधानविद डाक्टर रामकृष्ण तिमिल सिन्हा। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ तपाई? एकदम। मैले अघि पृष्ठभूमिमा केही कुराहरू भनिसकेँ। यो संविधान भनेको के हो भनेर बुझ्ने सरल भाषामा पहिलो प्रश्न। सरल भाषामा भन्नुपर्दा संविधान भनेको राज्यको म्यानिफेस्टो हो। यो लङ टर्म म्यानिफेस्टो हो। यो राज्यको रोडम्याप हो। राज्य कता गएछ देखाउने दिशा निर्देशक यन्त्र हो। नागरिकका अधिकारहरूको चार्टर हो। सरकारको रूपरेखा निर्धारण गर्ने दस्तावेज हो। अझ समष्टिमा भन्नु हो भने राजनीतिक, आर्थिक र सामाजिक न्यायको एउटा डकुमेन्ट हो, जसले राज्यलाई दोहोऱ्याउँछ, दिशा निर्देश दिन्छ, नागरिकहरूको न्याय पाउने हकको रक्षा गर्छ र राज्यलाई एउटा राज्य बनेर एउटा कानुनी शासनमा अगाडि बढ्न मद्दत गर्छ। त्यस्तो डकुमेन्टलाई हामी संविधान। तपाईले पीएचडी केमा गर्नुभयो? मेरो संवैधानिक कानुनकै पीएचडी हो। संवैधानिक कानुनकै हैन? हजुर। तपाई जस्ता पीएचडी होल्डरहरू नेपालमा कति हुनुहुन्छ होला संवैधानिक कानुनको? हामी छौं 2-3 जना। 2-3 जना मात्रै? हजुर। 2-3 जना हुनुहुन्छ संवैधानिक कानुनको, तपाई अभिज्ञ हुनुभयो। हजुर। अब कतिको उपयुक्त हुन्छ हुँदैन तै पनि छोटोमा बताइदिनुस् न। 4 वर्षको कार्यकालमा संविधान सभाले संविधान जारी गर्न सकेन, किन? यो मलाई सोध्नेको यो प्रश्नको उत्तर ब्रोडली भन्ने हो भने राम्रो जनप्रतिनिधिहरू जनताले निर्वाचित गरेर संविधान सभामा पठाउन सकेनन्। सबभन्दा ठुलो दोष जनताको हो। तर अब जनताको दोष किन भयो भन्दा शिक्षा, यहाँ भएको व्यापक राजनीतिक अन्योलता र हाम्रो राजनीतिक संस्कृति, हाम्रो संविधानवाद यसको जिम्मेवार छन्। त्यसपछि डाइरेक्ट जिम्मेवार चाहिँ राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू र अझ बढी डाइरेक्ट भन्ने हो भने संविधान सभा यसको जिम्मेवार छ। अहिलेको जुन एक खालको भ्याकुमको अवस्था आएको छ नि, जस्तो जेठ 14 पछाडिको संवैधानिक संकटलाई तपाईले निहाल्नु भयो भने कसरी विश्लेषण गर्नुहुन्छ? हामी कुन अवस्थामा छौं अहिले?
हामी अपरिपक्व राजनीतिक संस्कृतिबाट गुज्रिरहेका छौँ। संविधानवादलाई कागजमा खोजेर हिँडिरहेका छौँ। संविधानवाद कागजमा खोज्ने कुरा होइन, आचरणमा खोज्ने, जीवन पद्धतिमा खोज्ने, राजनीतिक संस्कारमा खोज्ने कुरा हो। त्यसैले राजनीतिक संस्कार, आचरण र जीवन पद्धतिसँग संविधानवाद जोडिएको हुन्छ। त्यो अर्थमा पोलिटिकल मोरालिटी, पोलिटिकल कल्चरको ठुलो रोल हुन्छ। त्यसको अभावमा हामीले संवैधानिक डकुमेन्टमा अथवा आलेखमा अथवा कुनै किताबमा, कानुन पद्धतिमा खोजेर यो कुरा भेटिँदैन। त्यसैले मेरो भनाइ के हो भने यो पहिला हामीले विकास गर्नुपर्दछ। कुनै पनि लिखित संविधान भएको मुलुकमा अलिखित संस्कृति, अलिखित राजनीतिक संस्कृति, अलिखित संवैधानिक संस्कृतिले पनि काम गरेको हुन्छ भने कतिपय संविधानै लिखित नभएको मुलुकहरूमा अब त्यहाँको संस्कृतिले संविधानको धरोहरको रूपमा काम गर्छ। त्यसैले कहीँ पनि 100% संविधान लिखित अथवा अलिखित हुँदैन। हाम्रो अहिले के भयो भने लिखितभित्र बस्न पनि नचाहने, अलिखित संविधानको प्र्याक्टिस संविधानवादमा आधारित भएर पनि नगर्ने, यो कल्चरको कारणमा आज हाम्रो यो देशले यो नियति भोगिरहेको जस्तो छ नि। अहिलेको निकासको सन्दर्भमा एउटा त राजनीतिक सहमति नै भयो, अर्को संवैधानिक बाटो, संविधानले दिएका बाटाहरू कहाँ छन् त्यहाँ टेकेर नै अब निकास निकाल्नु पर्यो होइन। यो कुन सिद्धान्तमा आधारित रहेर निकाल्न सकिन्छ? किनभने न राजनीतिक सहमतिको लागि नि अब ठाउँहरू राजनीतिक दलहरू बीच नै पनि देखिँदैनन् कि एकअर्कालाई आरोप लगाइरहेछन्, यो त्यो आदि इत्यादि ठाउँहरू कम छन्। संविधानले दिएका ठाउँहरू पनि कम छन् अबको निकासको लागि। भनेपछि कुन बाटोबाट अगाडि बढ्ने हो त? कुन सिद्धान्तलाई आत्मसात गरेर? अबको बाटो भनेको लिखित संविधान भन्दा पनि अलिखित संवैधानिक दर्शन र संविधानवादको सिद्धान्तबाट हामी निर्देशित हुनुपर्छ। अलिखित संविधान मैले किन भनिरहेको छु? अहिले पनि मैले भने लिखित संविधानमा जब कुनै पनि ढोका छैन, लिखित संविधान अन्तर्गत राज्यबाट कुनै निकास निस्कन सक्ने स्थिति छैन भने अलिखित संवैधानिक दर्शनका सिद्धान्तहरू यसमा आकर्षित हुन्छन्। त्यो के हो त भन्दा जनतालाई सर्वोपरि राख्ने, जनताको इच्छालाई सर्वोच्च स्थितिमा राख्ने, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थालाई मान्यता दिने, जनताका फन्डामेन्टल राइट्सहरूलाई कति पनि कर्टेल नगर्ने, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई इन्ट्याक्ट राख्ने र राजनीतिक सहमतिको आधारमा। मैले यो राजनीतिक सहमति किन भनिरहेको छु भन्दा यो संविधानको दर्शन नै राजनीतिक सहमति हो। तपाईँ संविधानको प्रस्तावना पढ्नुभयो भने त्यहाँ नेपाली जनताले संविधान बनाउने कुराहरू त्यसमा परेका छन्। उनीहरू आफै संविधान बनाउन योग्य छन् भन्ने कुराहरू छ। राज्यको दायित्वको बारेमा धारा 33 मा हेर्नुभयो भने 64 सालभित्र नै स्वतन्त्र र निष्पक्ष रूपमा संविधान सभाको सदस्यको निर्वाचन गर्ने भन्ने छ। त्यसपछि 69 सालमा संविधान सभाको निर्वाचन गर्ने भन्ने कुरा धारा 33 ले मान्दैन। तपाईँ धारा 33 मा हेर्नुहुन्छ भने सामन्तवाद निर्मूल गर्ने भन्ने कुरा भन्छ र विशेष गरी धारा 33(1) कै कुरा हामीले विचार गर्नुपर्ने अवस्था छ। म त्यसमा आउँछु तपाईका है, म त्यसमा आउँछु। तपाईँ यो भन्दै हुनुहुन्छ हाम्रो अन्तरिम संविधानको प्रस्तावनामै स्पष्ट छ कि राजनीतिक सहमतिको आधारमा नै अगाडि बढ्ने हो। यो संविधानको फन्डामेन्टल क्यारेक्टर भनेको राजनीतिक सहमति हो नै हो। भनेपछि तपाईले यदि कानूनकै कुरा गर्ने हो भने कानूनको दृष्टिबाट संविधानको आँखाबाट हेर्ने हो भने पनि मुलुकका राजनीतिक दलहरूले सहमति गरेर निर्णय गरे भने यो चाहिँ अहिलेको जटिलता पुग्न सक्छ। मैले यो किन भनिरहेको छु भने जब लिखित प्रावधानले अहिलेको समस्यालाई एड्रेस गर्न सक्दैन भने अलिखित कन्स्टिट्युसनल कल्चर र अलिखित कन्स्टिट्युसनल फिलोसफीको व्याख्या एकाउन्टेबल वेमा गरेर एउटा राम्रो शान्तिपूर्ण रूपान्तरणको निकास निकाल्न हामी बाध्य छौँ। त्यही गर्नुपर्छ। त्यो भनेको संविधानको फिलोसफी सहमतिमा आधारित फिलोसफी हो। त्यो पनि राजनीतिक सहमति। त्यसैबाट मात्र अहिलेको जुन हाम्रो समस्या छ त्यो समस्याको निराकरण हुन सक्छ। अब तपाईलाई म सीधा प्रश्न सोधेँ है त। अहिले संविधान सभाको फेरि नयाँ निर्वाचन, अर्को निर्वाचन गर्ने कुरा आएकै छ। सरकारले घोषणा गरेको छ मङ्सिर 7 मा। यो संविधानले अर्को संविधान सभाको निर्वाचनको परिकल्पना गरेको छैन। यो अवस्थामा अर्को संविधान सभाको निर्वाचन सम्भव छ कानूनी रूपमा? अर्को संविधान सभाको चुनाव यो संविधानको लिखित प्रावधान अन्तर्गत सम्भव छैन। किन छैन भन्दा यसमा टेक्निकली डिफिकल्टी छन्। यसमा उमेरको कुरा छ, को भोटर्स हुने भन्ने कुरा, 63 सालमा निर्वाचन गर्ने भन्ने कुरा छ। त्यति मात्रै होइन, अर्को 4 वर्षको लागि बाहेक संविधान सभाको आयु 4 वर्ष बाहेक हुनै सक्दैन। अहिले 4 वर्षको लागि चुनाव गर्ने भन्ने सम्भावनाका कुराहरू छैन। त्यस्तै कन्स्टिट्युएन्सी निर्धारण नगइकन, किनकि 68 सालमा नयाँ
जनगणना भइसक्यो, त्यसको आधारमा फेरि कन्स्टिट्युएन्सी निर्धारण गर्नुपर्ने अवस्था छ। यी तमाम संवैधानिक जटिलताको कारणबाट यो संविधानमा लिखित प्रावधान अन्तर्गत रहेर यदि संविधान संशोधन गरिएन भने अर्को चुनावको सम्भावना यो जस्तो तपाईले उमेरकै कुरा धारा ६३ को ७ मा मतदान सम्बन्धी कुरा छ कि जस्तो म त्यो एकचोटि पढ्छु। संविधान सभाको निर्वाचनको प्रयोजनका लागि सम्बत 2063 साल मंसिर मसान्तसम्म 18 वर्ष उमेर पूरा भएको प्रत्येक नेपाली नागरिकलाई कानूनमा व्यवस्था भए बमोजिम मतदान गर्ने अधिकार हुनेछ। अब अहिले 63 भने चाहिँ अहिले 69 भयो। अहिले 24.5 वर्ष उमेर पुगेका युवाहरूले यो संविधानको भावना बमोजिम चुनाव भयो भने उनीहरूले भोट हाल्न पाउँदैन। अब त्यसो भए बाटो के त? अबको बाटो भनेको अब निर्केउल्के यसका विभिन्न बाटा र अप्सन्सहरू छन्। ती अप्सन्सहरू कन्स्टिट्युसनल कम पोलिटिकल अप्सन्सहरू हुन्। जस्तो उदाहरणको रूपमा यो संविधान त जीवित छ, अहिले पनि संविधानका धेरै धारा जीवित छन्। संविधान बमोजिमका धेरै काम अहिले भइरहेछन्। संविधान बमोजिम जुन जुन धारा क्योर गर्न पर्ने सिचुएसन छ त्यो धाराको सन्दर्भमा पोलिटिकल सहमतिबाट अब विकल्प के त? पहिलो विकल्पबाटै जाउँ। पहिलो विकल्प म तपाईलाई के सोध्दैछु भने संविधान सभाको चुनाव अर्को गर्न अहिलेको अवस्थामा सम्भव छैन। तपाईले त्यो स्पष्ट भन्नुभयो। अब त्यसको लागि यी धाराहरू संशोधन गर्नुपर्छ। हजुर, त्यो धारा संशोधन गर्न त फेरि संसद छैन। यो धारा संशोधन गर्न संसद नभई सम्भव छैन। त्यसैले यी धारा संशोधन नगरी चुनाव नहुने, चुनाव गर्नको लागि संसद चाहिने, संसद अहिले छैन भनेपछि अहिलेको अवस्थामा चुनाव हुने स्थिति छैन। निर्वाचन आयोगको सम्बन्धी 128 होला हैन धारा। 128 ले पनि अब निर्वाचन आयोगका पदाधिकारीहरूको पनि म्याद सकिँदैछ। निर्वाचन आयोग सिद्धिँदैछ। यही क्रम दोहोरियो भने अब आउने माघसम्मको कुरो दोहोरियो भने सर्वोच्च अदालतमा 25 जना न्यायाधीश मध्ये 6 जना मात्रै बाँकी रहने स्थिति छ। सबै संवैधानिक निकायहरू भ्याकुमको स्थितिमा पुग्ने स्थिति छ। अहिले बजेटकै कुराहरू छ, नयाँभन्दा नयाँ नीति गर्ने कुराहरू काम चलाउ सरकारले गर्न नसक्ने सबै कुरा गर्ने। यसले गर्दा गभर्नेन्स सिस्टम जिरोमा जाने सिचुएसन छ। यो अवस्थामा विकल्प भनेको तपाईले देखेको संसद पुनर्स्थापना हो। सबैभन्दा सस्तो, सबैभन्दा कम संविधान बिगारेर हुन सक्ने विकल्प संविधान सभाको पुनर्स्थापना हो। किन? यी जुनसुकै विकल्पमा जाँदा संविधान सभाको पुनर्स्थापना कि संसदको पुनर्स्थापना, फेरि यो पनि बुझ्नुपर्ने छ। यो दुवैको। मैले यो दुवैको किन भनिरहेको छु भने 2007 सालदेखि 2069 सालसम्म नेपाली जनताले भन्दै के आए भने संविधान सभाबाट संविधान बन्नुपर्छ। 2047 सालको संविधान राम्रो थियो, तर संविधान सभाबाट नबनेको हुनाले प्रश्न उठे। त्यसैले संविधान सभाबाट संविधान बनाउने जुन 62 वर्ष पुरानो एजेन्डा हो, त्यो एजेन्डा कुरा गर्ने हो भने संविधान सभाले 4 वर्षसम्म गरेका कामहरू छन्। ती कामहरूमध्ये कति भ्यालिड काम छन्। ती भ्यालिड कामलाई संस्थागत गरेर संविधान सभाले गरेको कामको रूपमा अगाडि बढाउन सकिन्छ भने कतिपय टुङ्गो नलागेको विषयहरूको सन्दर्भमा भने पहिले नै आउट अफ दि कन्स्टिट्युएन्ट एसेम्ब्ली तपाईँ भन्दै हुनुहुन्छ, अझ सिधा बुझौँ है, तपाईँ भन्दै हुनुहुन्छ अहिलेको सबैभन्दा सस्तो राम्रो उपयुक्त विकल्प भनेको संविधान सभाको पुनर्स्थापना। संविधान सभाको पुनर्स्थापना सबैभन्दा कम खर्चिलो, सबैभन्दा अहिलेको विकल्प यही हो हैन? अहिलेको विकल्प त। तर जस्तो तपाईलाई के लाग्छ, तपाईँ संविधानको विज्ञ हुनुहुन्छ, सर्वोच्च अदालतले 3 महिना त 6 महिना भन्दा बढी थप्न पाउँदैनस् भनिरहेको यो अवस्थामा संविधान पुनर्स्थापना, संविधान सभाको पुनर्स्थापना हुने हाम्रो कानुनी आधारहरू कहाँनेरि छन्?